हेलो नमस्ते अनि स्वागत छ तपाईहरुलाई मेरो भिडियोमा। आज चाहिँ म तपाईहरुलाई युरोपास CV कसरी बनाउने भन्ने कुराको सम्पूर्ण जानकारी नेपाली अंग्रेजी दुवै भाषामा दिन चाहन्छु। त्यसको लागि सर्वप्रथम हामी क्रोममा जाउँ। सर्च बारमा गएर canva.com टाइप गरी सर्च गरौँ। क्यानभाको अफिसियल वेबसाइट खोल्छ। अब हामी लगइनमा जानुपर्ने हुन्छ। यहाँ चाहिँ तपाईहरु गुगल, फेसबुक, इमेलबाट लगइन गर्न सक्नुहुन्छ। म चाहिँ अहिले गुगलबाट लगइन गर्छु। ओके, हाम्रो लगइन प्रोसेस पनि कम्प्लिट भइसकेको छ। अब हामी चाहिँ CV बनाउनको लागि यहाँ सर्च बारमा जाउँ अनि UKRESUME रेजुमे भनेर सर्च गरौँ। यहाँ चाहिँ तपाईले विभिन्न प्रकारका टेम्प्लेट्सहरु देख्नुहुन्छ। यी सबै युरोपास एक्सेप्टेबल टेम्प्लेट्सहरु हुन्। तपाईहरुलाई जुन टेम्प्लेट्स मन पर्छ त्यहीबाट छानेर आफ्नो CV बनाउन सक्नुहुन्छ। ओके, मलाई चाहिँ यो टेम्प्लेट्स मन परेछ, त्यही भएर म यो टेम्प्लेट्स छानेर बनाउँछु। यसमा क्लिक गरौँ। अब कन्टिन्यू दिस टेम्प्लेट्समा चुज गर्नुहोस्। ओके, हेर्नुस् त हाम्रो टेम्प्लेट्स खुलिसकेको छ। अब यहाँनेर हामीले हाम्रो डिटेल्सहरु फिल गरेर हाम्रो एकदम एट्र्याक्टिभ CV बनाउन सक्छौं। सुरुमा यसलाई क्लोज गर्दियौं। तपाईहरुले चाहिँ यहाँबाट जुम इन र जुम आउट गर्न सक्नुहुन्छ। ओके, मैले यतिको गरे। अब हाम्रो प्रोसेस सुरु गरौँ है त। सबभन्दा सुरुमा हामी यहाँ हाम्रो फोटो लगाऊँ। त्यसको लागि चाहिँ यो फोटोमा क्लिक गर्नुहोस्। यहाँ डिलिटको अप्सन आउँछ, यसलाई डिलिटमा थिच्नुहोस्। डिलिट इमेज गर्नुहोस्। अब आफ्नो फोटो लगाउनको लागि चाहिँ यहाँ अपलोड्समा जानुहोस्। अपलोड फाइलमा जानुहोस्। अब तपाईहरुको कम्प्युटरको कुन फाइलमा तपाईहरुको फोटो छ त्यहाँ चुज गर्नुहोस्। मेरो चाहिँ यहाँनेर छ। म फोटोमा क्लिक गरे। यहाँनेर थिच्नुहोस्। यति गरेपछि तपाईहरुको फोटो यहाँनेर आउँछ है। अनि त्यसपछि सिम्पली यहाँनेर तपाईहरुको फोटोलाई ड्र्याग गरेर यसमा ड्रप गर्दिनुस्। हेर्नुस् त तपाईहरुको फोटो अटोमेटिकली कस्तो मजाले मिलेर बस्यो। अब हामी नाम परिवर्तन गरौँ। डबल क्लिक गर्यो भने नाममा अनि डिलिट गर्दिनुस्। आफ्नो नाम हाल्नुहोस्। ओके, हेर्नुस् त यो अघिको मान्छे चाहिँ को रहेछ भन्दाखेरि प्रोजेक्ट म्यानेजर रहेछ है। अब हामीले चाहिँ यो केको लागि बनाउन लागेको CV भन्दाखेरि UK को सिजनल भिजाको लागि एप्लाई गर्नको लागि हैन। अब यहाँनेर चाहिँ हामीले एकदम बुझेर लेख्नुपर्ने हुन्छ है। हामीले चाहिँ एग्रिकल्चर फिल्डसँग नै रिलेटेड पोस्टहरु लेखौं, जस्तै फार्म वर्कर, लेबर अनि तपाईको एग्रिकल्चरिस्ट, अरु पनि थुप्रै पदहरु छन्। त्यही अनुसारको लेखौंला है। ओके, मैले आफ्नो पद लेखिसकेको छु। अब यहाँ पनि एउटा तपाईले ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि यसमा पनि तपाईले आफ्नो कामको ब्याकग्राउन्ड, तपाईसँग के को ज्ञान छ भन्ने कुरा चाहिँ यहाँ लेख्नुपर्ने हुन्छ एकदम छोटकरीमा। मैले सबै टाइपिङ गर्दा त एकदमै लामो हुन्छ भिडियो, त्यही भएर मैले कुनै ठाउँमा लेखेको छु, यसलाई त्यहाँनेर लिएर पेस्ट गर्छु। ओके, हेर्नुस् त मैले यहाँनेर लेखिसके। अब यसमा चाहिँ के लेखेको छ भन्ने कुरा म तपाईहरुलाई बुझाउँछु है। यसमा चाहिँ लेखिएको छ एक्सपिरियन्स्ड एग्रिकल्चरिस्ट विथ द नलेज अफ भेराइटी अफ फार्मिङ एन्ड एक्सिलेन्ट नलेज अबाउट सोइल प्रिपरेसन, planting, irrigation, cultivating, harvesting and fully function with farm equipment and machinery भनेको छ। यो भनेको चाहिँ नेपालीमा के हो भन्दाखेरि विभिन्न प्रकारको खेतीको ज्ञान भएको अनुभवी कृषक, माटो तयारी, रोपण, सिंचाई, खेती, फसल काट्ने र खेती उपकरण मेसिनहरुसँग पूर्ण रूपमा काम गर्ने बारे उत्कृष्ट ज्ञान भएको व्यक्ति भनेर लेखेको छु है। यहाँ तपाईहरु पनि आफ्नो पोस्ट अनुसारको एकदम मिलाएर लेख्न सक्नुहुन्छ। अब हामी आफ्नो एजुकेसन हिस्ट्रीतिर जाउँ। यहाँ तपाईहरुले आफ्नो एजुकेसन हिस्ट्री आफै लेख्नु होला, यति त आइहाल्छ। ओके, हेर्नुस् त मैले आफ्नो एजुकेसन पनि फिल गरिसके। अब हामी वर्क एक्सपिरियन्समा जाउँ है। वर्क एक्सपिरियन्समा तपाईहरु आफ्नो वर्क एक्सपिरियन्स हाल्न सक्नुहुन्छ। ओके, हेर्नुस् त मैले आफ्नो वर्क एक्सपिरियन्स पनि यहाँ लेखिसकेको छु। अब चाहिँ यहाँ मैले के लेखेको रहेछु भन्ने कुराको जानकारी तपाईहरुलाई गराउँदैछु है। यहाँनेर चाहिँ लेखेको छ वर्क एज अ एग्रिकल्चरिस्ट इन द एग्रिकल्चर इन्डस्ट्री अफ नेपाल भनेको छ। यहाँनेर चाहिँ नेपालको कृषि उद्योगमा कृषकको रूपमा काम गरेको भनेर लेखेको छ है। अर्को नम्बरमा छ वर्क एज अ फार्म वर्कर इन ग्याङटक इन्डिया भनेको छ। यहाँनेर चाहिँ भारतको ग्याङटकमा खेत मजदुरको रूपमा काम गरे भनेर लेखेको छ। अनि अर्को पोइन्टमा छ वर्क एज अ फिल्ड वर्कर इन अर्ग्यानिक फार्म भनेको छ है। त्यसको भनेको चाहिँ अर्ग्यानिक फार्ममा फिल्ड वर्करको रूपमा काम गरे भनेको छ। अनि अर्को छ वर्क एज अ फार्म वर्कर इन ओन फार्म भनेको छ है। यसको मतलब चाहिँ आफ्नै फार्ममा खेत मजदुरको रूपमा काम गरे भनेर भनेको छ है। अनि अर्को छ वर्क विथ फार्म इक्विपमेन्ट एन्ड मेसिनरी भनेको छ। यसको चाहिँ
खेतीका उपकरणहरू र मेसिनहरूसँग पनि मैले चाहिँ काम गरेको छु भनेको है। अनि अर्को लेखेको छ वर्क एज अ क्रप स्पिकर भनेको छ है। यो भनेको चाहिँ बाली टिप्ने काम पनि गरेको छु भनेको छ है। अब यस्तै यस्तै तपाईँहरूले पनि एक्सपिरियन्सहरू लेख्न सक्नुहुन्छ, नत्र यहीँबाट पनि एक दुईवटा पोइन्टहरू तपाईँले झिकेर आफ्नो एक्सपिरियन्समा हाल्न सक्नुहुन्छ है। तपाईँहरूलाई पुरै डिटेल चाहिँ माग्दैन, तपाईँहरूले यहाँबाट गर्न सक्नुहुन्छ त्यति चाहिँ। अब हामी जाउँ स्किल्समा जाउँ है। ओके, म स्किल्सहरू पनि लेख्छु। ओके, हेर्नुहोस् त मैले आफ्नो स्किलबारे लेखिसकेँ। यसलाई चाहिँ मैले अलिकति हाइलाइट गरेँ है। अब यहाँनिर के लेखेको छ भन्ने कुराको म तपाईँहरूलाई जानकारी दिन्छु है। यसमा चाहिँ के लेखेको छ भन्दाखेरि नलेज अबाउट भेराइटी अफ फार्मिङ भनेको छ है। यो भनेको चाहिँ विभिन्न प्रकारको खेतीबारे जानकारी भनेको। अनि अर्को पोइन्टमा छ नलेज अबाउट सोइल प्रिपरेसन, प्लान्टिङ, इरिगेसन, कल्टिभेटिङ एन्ड हार्भेस्टिङ। यसको मतलब चाहिँ माटो तयारी, बिरुवा, सिँचाइ, खेती र फसलबारे ज्ञान भनेको है। अनि अर्को पोइन्टमा छ आई क्यान ह्यान्डल डेली फार्म अपरेसन भनेको। यो भनेको चाहिँ दैनिक कार्य सञ्चालन गर्न पनि सक्छु भनेको है। अनि अर्को भनेको छ नलेज अफ कम्प्युटर भनेको, मसँग कम्प्युटरको ज्ञान पनि छ। अनि अर्को भनेको नलेज अबाउट फार्म इक्विपमेन्ट एन्ड मेसिनरी भनेको छ। यो भनेको चाहिँ कृषि उपकरण र मेसिनरीबारे ज्ञान पनि छ भनेको है। अनि अर्को छ भनेको लर्न टु अपरेट जिपिएस एन्ड कम्प्युटर कनेक्टेड मेसिन्स भनेको छ है। यो भनेको चाहिँ जिपिएस र कम्प्युटर जडान भएको मेसिन चलाउन जानेको भनेको है। अनि अर्को छ तपाईँको नलेज अफ एक्सिलेन्ट कन्भर्सेसन भनेको है। यो भनेको चाहिँ तपाईँको उत्कृष्ट कुराकानीको ज्ञान भनेको, म चाहिँ उत्कृष्ट खालको कुराकानी गर्न सक्छु भनेको है। अनि लास्ट पोइन्ट छ एक्सिलेन्ट नलेज इन टिम बिल्डिङ एन्ड टिम मेकिङ भनेको। यो भनेको चाहिँ टोली निर्माण र टोली व्यवस्थापनमा उत्कृष्ट ज्ञान भएको भनेको छु है। अनि तपाईँहरूले अब आफूसँग अरू के स्किल्सहरू छ त्यो पनि तपाईँहरूले थप्न सक्नुहुन्छ होइन। यहीँबाट पनि तपाईँहरूले एक दुईवटा स्किल्सहरू चाहिँ आफ्नोमा हालेर बनाउन सक्नुहुन्छ। अब हामी लास्टमा जाउँ आफ्नो कन्ट्याक्ट इन्फर्मेसनमा है। कन्ट्याक्ट मी भनेको छ। अब हामीलाई चाहिँ कसरी उसले कन्ट्याक्ट गर्न सक्छ भनेर भनेको छ। अब यहाँनिर हाम्रो आफ्नो एड्रेस हालिदिउँ। अब यहाँनिर आफ्नो इमेल एड्रेस हालिदिउँ। ओके, अब यहाँनिर हाम्रो वेबसाइट मागेको छ। हामीसँग वेबसाइट नभएकोले यहाँनिर हामी आफ्नो कन्ट्याक्ट नम्बर दिन्छौँ है। ओके, हेर्नुहोस् त हामीले आफ्नो कन्ट्याक्ट इन्फर्मेसन पनि भरिसक्यौँ। ओके, हेर्नुहोस् त अब हाम्रो एकदमै प्रोफेसनल लुक्स भएको सिभी रेडी भइसकेको छ है। यसरी नै तपाईँहरू अब सिभी बनाउन सक्नुहुन्छ युरोपासको लागि। अब यसलाई डाउनलोड गर्नुको लागि चाहिँ हामी यहाँनिर जाउँ, त्यसपछि डाउनलोडमा जाउँ, डाउनलोड क्लिक गरौँ। हाम्रो चाहिँ यहाँ सिभी डाउनलोड भइसकेको छ है। यहाँ हेर्न सक्नुहुन्छ तपाईँले। ल हेर्नुहोस् त कस्तो प्रोफेसनल लुक्स भएको छ।